हेलो फ्रेंड्स, यो भिडियोमा म तपाईहरुलाई क्लास 8 को साइन्स को युनिट 1 को सबै एक्सरसाइज गरेर देखाइदिन्छु। अर्थात युनिट 1 भित्र जतिवटा पनि च्याप्टर छ सबै च्याप्टरको एक्सरसाइज गरिदिन्छु। मेजरमेन्ट च्याप्टर देखि लिएर इलेक्ट्रिसिटी च्याप्टरसम्मको सबै एक्सरसाइज गरिदिन्छु र यो भिडियोमा 25 लाइक क्लिक गर्नुभयो भने म तपाईहरुलाई नेक्स्ट भिडियोमा क्लास 8 को युनिट 1, 2 र 3 को च्याप्टर हाल्दिनेछु। तर कुन च्याप्टर हाल्दिनु तपाईहरु सुझाउनुहोस्। जुन च्याप्टर तपाईहरुलाई आएको छैन युनिट 1, 2 र 3 भित्र पढ्ने तपाईहरु कमेन्ट बक्समा लेखिदिनु। एक हप्ताभित्र जतिवटा च्याप्टर आउँछ कमेन्ट बक्समा त्यो च्याप्टरको भिडियो भनेर म हाल्दिनेछु। तर कुनै पनि लेसनको च्याप्टर आएन, कमेन्टमा कुनै पनि च्याप्टर हाल्दिनु भनेर आएन भने म आफ्नो मर्जीले हाल्दिन्छु। तर तपाईहरुलाई आउँदैन भने युनिट 1, 2 र 3 को भित्र कुनै पनि च्याप्टरको लेसन आउँदैन भने तपाईहरु नाम लेखिदिनु, च्याप्टरको नाम, युनिटको नाम, म त्यो च्याप्टरको भिडियो बनाइदिनेछु। ओके, तर लाइक चाहियो 25 लाइक चाहियो र तपाईहरुको कमेन्ट चाहियो। एक हप्ताभित्र जतिवटा पनि लेसन को तपाईहरु बनाइदिनु भन्नुहुन्छ त्यतिवटै लेसनको म भिडियो बनाइदिनेछु। ओके, एउटै भिडियो नभए पनि म बनाइदिनेछु। बेग्ला बेग्लै भिडियो गरेर भए तापनि तर तपाईहरुलाई म त्यो लेसनको एक्सरसाइज गरेर देखाइदिनेछु, भिडियो बनाइदिनेछु। ओके, लेट्स स्टार्ट। र बुकमा भएको एन्सर म बुकमै गरेर देखाइदिनेछु कहाँ छ र नभएको एन्सर चाहिँ म गरिदिनेछु। ओके, लेट्स स्टार्ट। फर्स्ट मेजरमेन्ट च्याप्टर। मेजरमेन्ट च्याप्टरको 1 नम्बरमा छ फिल इन द ग्याप्स विथ एप्रोप्रिएट वर्ड्स। फर्स्ट क्वेशन तपाईहरु बुकमा हेर्नुहोस्। The unit which do not depend on owner uses is called dash unit. यस्तो युनिट जो अरु युनिटमा डिपेन्ड हुँदैन कुन युनिट हो त? अब हामी च्याप्टरतिर जाम ल। यहाँ हेर्नुहोस्, युनिट भनेको दुईटा युनिट छ, फन्डामेन्टल युनिट, नेक्स्ट डिराइभ युनिट। फन्डामेन्टल युनिट भनेको के हो त? युनिट्स which do not depend on owner units are called fundamental unit। र क्वेशनले के भनेको थियो? The unit which doesn't depend on other units is called dash unit। एन्सर के रहेछ? फन्डामेन्टल। एन्सर के रहेछ त? फन्डामेन्टल। बुझ्नुभयो? रुक्नुहोस्, यहाँ लेख्नुहोस् फन्डामेन्टल। यहाँ लेखिदिन्छु म ल। हेर्नुहोस् है, 1 नम्बरको ए को एन्सर के रहेछ? फन्डामेन्टल। FUNDAMENTAL फन्डामेन्टल। ओके, र बी नम्बरमा जाम। बी नम्बरमा छ द स्ट्यान्डर्ड युनिट अफ मास इज। स्ट्यान्डर्ड युनिट अफ मास इज के हो? मास कहाँ छ त्यहाँ जाम। एन्सर कहाँ छ भने देखाइदिन्छु। मास, मेजरमेन्ट अफ मास। मास भनेको यहाँ छ। अब हेरौँ, स्ट्यान्डर्ड युनिट अफ मास के हो दिएको छैन? हेरौँ त, हेर्नुहोस् यहाँ दिएको छ। यो लेन तपाईले देख्नु भएको छैन होला। यहाँ हेर्नुहोस् है, यहाँमा जुन चिन्ह लगाएको छु, द स्ट्यान्डर्ड युनिट अफ मास इज किलोग्राम। यहाँ जुन मैले नीलो चिन्ह लगाएँ, यहाँ हेर्नु, द स्ट्यान्डर्ड युनिट अफ मास इज किलोग्राम। यहाँ के भनेको रहेछ? द स्ट्यान्डर्ड युनिट अफ मास इज किलोग्राम। क्वेशनले के भनेको छ? द स्ट्यान्डर्ड युनिट अफ मास इज ड्यास। भने एन्सर के रहेछ? किलोग्राम। अब बी को एन्सर के रहेछ? किलोग्राम। छिटो छिटो गर्नुपर्छ, सबै युनिट भ्याउनु छ छिटै। ओके, द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी इज कल्ड ड्यास। ग्राभिटी हो, ग्राभिटी कहाँ छ? द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी इज कल्ड ड्यास। ग्राभिटी वेट इज इक्वल टु मास इन्टु ग्राभिटी। ग्राभिटी यहाँ रहेछ। अब एन्सर के रहेछ त? क्वेशन के भनेको थियो फेरि गरौँ त हामी। द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी भनेको ग्राभिटीको फोर्स जो बडीमा एक्टिङ हुन्छ अरे के छ? वेट र मेजरमेन्ट पढौँ ल। द अर्थ अट्र्याक्ट्स इन्टु टुवर्ड सेन्टर भनेपछि एन्सर रहेछ हाम्रो के रहेछ? एन्सर वेट। हेर्नुहोस्, द फोर्स बाई विच एन अब्जेक्ट इज एक्टेन्डेड टुवर्ड्स द सेन्टर अफ द अर्थ इज कल्ड वेट। एन्सर के रहेछ तपाईहरुको? द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी इज कल्ड वेट। वेट। क्वेशनले के भनेको छ हेरौँ त। क्वेशनले भनेको छ द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी इज कल्ड। र यहाँ भनेको छ द फोर्स अफ ग्राभिटी बाई विच एन अब्जेक्ट एट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ अथवा द ग्राभिटी एक्टिङ अपन अ बडी इज कल्ड वेट। कुरा एउटै हो, क्वेशन मात्रै घुमाइदिएको छ। हेर्नुहोस् है, यहाँ देख्नु भएन होला, म यहाँ सिधा लगाइदिन्छु। रुक्नुहोस्, वेट फर अ मिनट, 1 मिनट रुक्नुहोस्। ओके, यहाँ चिन्ह मैले लगाइदिइसकेको छु। यहाँ जुन ब्लू चिन्ह चाहिँ हेर्नुहोस्, द ग्राभिटी एक्टिङ अपन अ बडी इज कल्ड वेट। जुन यो ब्लू चिन्हमा जुन क्वेशन छ द ग्राभिटी एक्टिङ अपन अ बडी इज कल्ड वेट भनिरहेको छ। र क्वेशनमा भनिरहेको छ द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी। कुरा एउटै हो, द ग्राभिटी एक्टिङ अपन अ बडी, एक्टिङ अन अ बडी कुरा एउटै हो। यहाँ ग्राभिटी छ त्यहाँ पनि ग्राभिटी थियो, यहाँ बडी छ त्यहाँ पनि बडी थियो। एन्सर के रहेछ? वेट। द फोर्स अफ ग्राभिटी एक्टिङ अपन अ बडी इज कल्ड वेट।
अलिकति कुरा एउटै हुन्छ अलिकति कुरा भनिदिएको मतलब त के होइन तपाईँहरू जान्ने हुनुहुन्छ बुझिहाल्नुहुन्छ त्यो नजान्ने हुनुहुन्छ भने फेरि गाह्रो होला बुझ्नु तर कुरा एउटै हो त फोर्स अफ ग्राभिटी एक्टिङ अन बडी द ग्राभिटी एक्टिङ अपन अ बडी यस्तो कुरा भनेको चाहिँ एउटै हो एन्सर के छ ए को फन्डामेन्टल बी को किलोग्राम सी को वेट डीमा जाम 1 सेकेन्ड इज 1 पार्ट अफ ड्यास पार्ट्स अफ अ डे 1 सेकेन्ड इज 1 पार्ट अफ ड्यास पार्ट्स अफ अ डे यसको सेकेन्ड कहाँ छ सेकेन्डको युनिट हो टाइमको टाइममा भनेको छ टाइममा कहाँ छ 1 सेकेन्ड इज 1 पार्ट अफ अ डे 1 सेकेन्ड चाहिँ कति दिनको कति पार्ट रहेछ त 1 सेकेन्ड भनेको चाहिँ यहाँ हेर्नु है दिनको यहाँ भनेको छ तपाईँहरूलाई म देखाइदिन्छु यहाँ हेर्नुहोस् 1 और तपाईँहरू देख्नु भएन होला म चिन्ह लगाइदिन्छु ओके 1 और 86400 डे एन्सर के छ 86400 डे छ नि त त्यहाँ एन्सर के छ 86400 डे 1 सेकेन्ड चाहिँ एकपल्ट कति दिन रहेछ त भनेको 16400 1 second is 1 part of 86400 1 second is 1 part of 86400 parts of a day एन्सर के रहेछ 86400 एक सेकेन्ड चाहिँ 1 सेकेन्ड 1 पार्ट अफ 1 सेकेन्ड यहाँ है 1 सेकेन्ड भनेको यो क्वेसन 1 सेकेन्ड इज 1 भनेको यो 1 पार्ट अफ 8640 पार्ट्स अफ अ डे यसरी भनेको 1 सेकेन्ड यहाँ 1 सेकेन्ड इज 1 पार्ट अफ 8640 पार्ट्स अफ अ डे बुझ्नुभयो नि कसरी आयो एन्सर त अलिकति तपाईँहरू बुझ्नुपर्छ एन्सर खोज्न आउँछ भने सजिलै देख्न सक्नुहुन्छ आउँदैन भने यसरी बुझ्नुहोस् म बुझाइ पनि दिइरहेको छु त गर्ने एन्सर विच द स्टडी युनिट मास यहाँ फिन्डा पनि आइसकेको छ एन्सर के हो किलोग्राम किलोग्राम बी विच डिभाइस इज युज टु मेजर द वेट अफ अ बडी वेटमा जाम विच डिभाइस इज युज टु मेजर द वेट अफ अ बडी कहाँ छ एन्सर ओके पढौँ हामी अब ल ओके यहाँ हेर्नुहोस् यहाँ कति छ वेन वी यहाँ हेर्नुहोस् यहाँ वेन यहाँ त वेन वी मेजर यहाँ हेर्नु मेजर मास अफ अ बडी विथ अ फिजिकल ब्यालेन्स भनेको वेन वी मेजर मास अफ अ बडी विथ अ फिजिकल ब्यालेन्स भनेको हामीले बडीको मासलाई केले मेजर गर्ने त फिजिकल ब्यालेन्सले एन्सर के रहेछ फिजिकल ब्यालेन्स अप्सनमा दिएको छ फिजिकल ब्यालेन्स फिजिकल ब्यालेन्स सी विच वाच इज युज्ड बाई साइन्टिस्ट फर करेक्ट मेजरमेन्ट अफ टाइम टाइममा जाम कुन साइन्टिस्टले कुन एज युज गर्छ यहाँ हेर्नु है इन आवर सिम्पल वाच फ्यु सेकेन्ड्स मे फ्लुक्चुएट फ्रम द एक्ज्याक्ट टाइम सो साइन्टिस्ट एटोमिक वाच टु मेजर एक्युरेट टाइम इज एटोमिक वाच साइन्टिस्ट युज एटोमिक वाच एन्सर के रहेछ एटोमिक वाच दिएको छ अप्सनमा दिएको छ एटोमिक वाच नेक्स्ट विच फर द फोर लाइक इज डिराइभ्ड भनेको चाहिँ कुन हो डिराइभ्ड इक्जाम्पलमा जाँदा हामी डिराइभ्ड कुन इक्जाम्पल दिएको छ एरिया भोल्युम डेन्सिटी स्पिड भेलोसिटी एक्सेलरेसन फोर्स वर्क एनर्जी पावर प्रेसर र त्यस्तै गरी यहाँ अप्सन के दिएको छ मिटर किलोग्राम सेकेन्ड र जोल मिटर किलोग्राम सेकेन्ड र जोल किलोग्राम भनेको के को किलोग्राम हो मिटर किलोग्राम भनेको फन्डामेन्टल युनिट भयो मिटर भनेको पनि फन्डामेन्टल युनिट भयो सेकेन्ड भनेको पनि फन्डामेन्टल युनिट भयो र जोल भनेको चाहिँ हाम्रो के भयो डिराइभ युनिट भयो कसरी यहाँ हेर्नुहोस् डिराइभ युनिट यहाँ छ जसको इक्जाम्पलमा एरिया भोल्युम डेन्सिटी एक्सेलरेसन फोर्स नेटवर्क एनर्जी वर्क एनर्जीको यहाँ जोल जोल भनेको के रहेछ हाम्रो डिराइभ युनिटमा छ नि जोल त्यसै कारण जोल के भयो हाम्रो डिराइभ युनिट ओके जोल नेक्स्ट डिफरेन्ट बिट्विन फन्डामेन्टल युनिट एन्ड डिराइभ युनिट यसको डिफरेन्ट कसरी लेख्नु भने म भनिदिन्छु म लेख्दिनँ अरू पनि च्याप्टर गरिदिन्छु छिटो छिटो सुन फन्डामेन्टल युनिटको डिफिनेसन लेख्नु र डिराइभ युनिटको डिफाइन गर्नु बुझ्नुभयो फन्डामेन्टल युनिटको के गर्नु डिफिनेसन लेख्नु त फन्डामेन्टल युनिट भनेको के हो सुमा त्यसको डिफाइन गर्नु त्यस पछाडि डिराइभ युनिट भनेको के हो त्यसको डिफाइन गर्नु यहाँ हेर्नु फन्डामेन्टल भनेको के हो द युनिट which do not depend on the units like a fundamental unit फर्स्टमा के लेख्नु द युनिट्स which do not depend on other units like a fundamental unit र डिराइभ युनिटको फर्स्टमा के लेख्नु द युनिट्स which are formed by the combination of fundamental units are called डिराइभ युनिट्स भनेको फर्स्टमा डिफाइन गर्नु अब डिफाइन लेख्दा कमसे कम 2 अथवा 3 पोइन्ट लेख्नुहोस् र फर्स्टमा हामीले के गर्यौं डिफाइन गर्यौं सेकेन्डमा एक्जाम्पल लेख्नु एक्जाम्पल के छ मिटर किलोग्राम एन्ड सेकेन्ड्स आर फन्डामेन्टल युनिट हामीले के गर्यौं यो डिफाइन गर्यौं
यो लेन्थ मासहरू भनेको चाहिँ फन्डामेन्टल युनिट होइन नि, भनेको फिजिकल क्वान्टिटी हुन्। जुन एरिया भोल्युम डेन्सिटी पनि फिजिकल क्वान्टिटी हुन्। यिनीहरूको डिराइभ युनिट भनेको एरियाको डिराइभ युनिट स्क्वायर मिटर क्युबिक मिटर भनेको चाहिँ डिराइभ युनिट हो। यसको मिटर किलोग्राम सेकेन्ड भनेको चाहिँ फन्डामेन्टल युनिट हो। लेन्थ मास चाहिँ इक्जाम्पलमा लेख्न मिलेन, लेख्नु भने रङ हो, किनभने यिनीहरू भनेको चाहिँ फिजिकल क्वान्टिटी हुन्। अनि सेकेन्ड पढ्नलाई के लेख्नु, मिटर किलोग्राम मिटर सेकेन्ड आर फन्डामेन्टल युनिट। डिराइभ युनिट लेख्नु जोल, जोल, न्युटन, वाट, प्यास्कल, स्क्वायर मिटर इज आर डिराइभ युनिट लेख्नु। हाम्रो के भयो, दुईवटा पनि भइहाल्यो, भएन त, भइहाल्यो, दुईवटा पनि लेख्दा हुन्छ। जस्तो छ क्या फन्डा लेख्नुहोस् यहाँ, ओके। यहाँ फन्डामेन्टल युनिट यहाँ एउटा अप्सन दिन्छ, डिराइभ युनिट यसरी लेख्नु, यसरी लेख्नु, तान्नु बेला लेख्नु, आई लेख्नु। यहाँ अब डिफाइन गर्नु द युनिट्स विच डु नट डिपेन्ड अन द युनिट्स आर कल्ड फन्डामेन्टल युनिट। अब आई लेख्न डिराइभ युनिटको डिफाइन गर्नु, द युनिट्स विच आर फाउन्ड बाई द कम्बिनेसन अफ फन्डामेन्टल युनिट्स आर कल्ड डिराइभ युनिट। अब फर्स्ट पोइन्ट भइहाल्यो, आईआईमा लेख्नु फन्डामेन्टल युनिटको इक्जाम्पल, के इक्जाम्पल दिएको छ, मिटर किलोग्राम सेकेन्ड आर फन्डामेन्टल युनिट। डिराइभ युनिट लेख्नु स्क्वायर मिटर क्युबिक मिटर किलोग्राम पर क्युबिक मिटर आर डिराइभ युनिट भइहाल्यो। नेक्स्ट हेरौँ, नेक्स्ट दिएको छ हाम्रो मास एन्ड वेट। मास एन्ड वेट, यसको यहाँ म तपाईँलाई सरी देखाइदिनेछु, यहाँ हेर्नुहोस्। मास, मास, mass of an object is the quantity of matter contained in it. Weight of an object is the force with which it is at the center of the earth. The SI unit of mass is kilogram, the SI unit of weight is Newton. The mass of an object is constant everywhere. The weight of an object changes with the change in acceleration due to gravity. It is measured by using a beam balance. It is measured by using a spring balance. हेर्नुहोस् है ध्यान दिएर, ओके देख्नुभयो, ओके। भनेको सुरुमा तपाईँहरू डिफाइन गर्नु, त्यसमा यसको एसआई युनिट लेख्नु, केले मेजर गरिन्छ त्यो लेख्नु, यो के हो त्यो लेख्नु, लाइक इज कन्स्टेन्ट एभ्रिवेयर, द वेट अफ चेन्ज विथ द चेन्ज एसोसिएटेड ड्यु टु ग्राभिटी, केले मेजर गरिन्छ बी ब्यालेन्स, स्प्रिङ ब्यालेन्स, एसआई युनिट किलोग्राम, न्युटन डिफाइन गरेका छौँ, हो यसरी लेख्नु। भिडियो पज गरेर लेख्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हामी जाम, एन्सर इज डिफरेन्ट फिजिकल क्वान्टिटी। यसको एन्सर तपाईँहरू समरीमा जान सक्नुहुन्छ। जुन यहाँ वान समरीको वान भनेको छ, दोज क्वान्टिटिज विच क्यान बी मेजर एन्ड एक्सप्रेस्ड इन म्याथमेटिकल फर्म अफ फिजिकल क्वान्टिटिज। यो भनेको वानको एन्सर भयो, कतिको, फोको एको एन्सर है, यो म यहाँ लेखिदिन्छु, फोको एको एन्सर। बी भनेको वाट इज मास, फोको बीको एन्सर यहाँ छ, वाट इज कल्ड मास। यहाँ ददेखि माससम्म एन्सर भयो बीको। द क्वान्टिटी अफ म्याटर कन्टेन्ड इन अ बडी इज कल्ड मास, त्यो भनेको बी, फोको बी। नेक्स्ट नम्बर, वाट इज 1 केजी मास। 1 केजी मास भनेको के हो, यसलाई चाहिँ लेख्न सक्नुहुन्छ तपाईँहरू, म यहाँ लेखिदिन्छु, 1 केजी मास इज द, म यसमा तपाईँहरू न्युमेरिकल प्रब्लम चाहिँ गर्दिनँ। न्युमेरिकल प्रब्लम चाहियो भने तपाईँहरूलाई म अर्कै छुट्टै भिडियोमा न्युमेरिकल प्रब्लम गरिदिनेछु, किनभने न्युमेरिकल प्रब्लम गर्दाखेरि चाहिँ बुझाइ पनि दिनुपर्छ र बुझाउँदाखेरि धेरै टाइम लाग्छ, भिडियो लामो हुन्छ, त्यहीमा च्याप्टरको धेरै हालिदिनुपर्छ, त्यसै कारणले हुनसक्छ। यो च्याप्टर म सबै युनिटको पुरै एक्सर्साइज गर्न नभ्याउन पनि सक्छु, किनभने भिडियो लामो भयो भने म तपाईँहरूलाई आधी मात्रै एक्सर्साइज गरेर पनि छोड्न सक्छु। तर केही छैन, यसमा मैले पुरै भिडियो गर्न भ्याइनँ भने म अर्को भिडियो बनाएर भए पनि, यसको पार्ट 2 बनाएर भए पनि म तपाईँलाई युनिटको अल एक्सर्साइज गरेर देखाइदिनेछु, चिन्ता नगर्नु, ओके। भनेको यसमा मैले भन्नु इलेक्ट्रिसिटीसम्म गर्न पाइनँ, किनभने भिडियो लामो भयो अरे। भनेपछि म के गर्छु, लाइटसम्म हिटसम्म मात्र गर्न पायो अरे। अब बाँकी जुन 3-4वटा च्याप्टर बाँकी रह्यो, त्यो च्याप्टर म तपाईँहरूलाई नेक्स्ट भिडियोमा गरिदिन्छु। त्यसको लागि तपाईँहरूले यो भिडियोमा 25 लाख सेट गर्नु पऱ्यो, ओके। 25 लाख सेट गर्नु पऱ्यो। 25 लाख सेट गर्नुभयो भने म तपाईँहरूलाई नेक्स्ट भिडियो बनाइदिनेछु, बुझ्नु हो कि भएन, नेक्स्ट भिडियो तपाईँहरूलाई म बनाइदिनेछु यसको बाँकी रहेको रिमेनिङ च्याप्टरको बारेमा। पुरै च्याप्टर भ्यायो भने म तपाईँहरूलाई 25 लाख सेट गर्नु भने चाहिँ सोसियलको बनाइदिनेछु, भ्याइन भने चाहिँ 25 लाख हिट गर्दा यसको जुन बाँकी रहेको च्याप्टरको भिडियो बनाइदिनेछु। र अर्को भिडियोमा फेरि जुन एम गर्छु त्यो चाहिँ बनाइदिनु भयो भने चाहिँ म के गर्नेछु, हेल्थको बनाइदिनेछु, ओके। सुरुमा यसको लेखिहाल्छु, कपी गर्नुहोस् तपाईँहरू, ओके। इज कन्सिडर्ड, भ्याइहाल्नुहुन्छ, म लेखी गरिदिइरहेको छु, तपाईँहरू ट्याङ्की ट्याङ्क मसँग सार्नुमा के छ र।
मेरो स्पिड त तपाईँसँगैको होला अथवा तपाईँहरू झन् फास्ट हेर्न सक्नुहुन्छ होला मभन्दा पनि। हेर्नु तपाईँहरूसँगै लेखिदिएको उसले लेखेर धेरै बेर लाग्छ होला भनेर क्या। ओके हेरौँ मजाले एन्सर हेर्नुहोस्। 1 kg mass is the mass of standard weight rock which is made up of platinum and iridium PLATINUM kept in the International Bureau of Weights and Measures IBWM in France is considered as 1 kilogram in size system. So we have to go on next questions. Let us say what is the unit of mass speed? The unit of speed के हो? The unit of speed is यहाँ दिएको छ second. Okay wait for a minute. The unit of speed is second म यहाँ लेखिदिन्छु। The unit of speed is second ब्राकेटमा तपाईहरु सेकेन्डको सिम्बल हाल्दिनु जुन s. The unit of speed is second के पछि ब्राकेटमा s हाल्दिनु। s भनेको सिम्बल अफ s नजिकिनुहोस्। ल युनिट 1 सिक्यो। यसको जुन 6 नम्बर जुन न्यूमेरिकल प्रब्लम चाहिँ मैले भिडियोमा गर्दिन कुनै पनि च्याप्टरको, किनभने न्यूमेरिकल प्रब्लम गर्दा बुझाउनु पर्छ धेरै समय लाग्छ। न्यूमेरिकल प्रब्लम चाहियो भने तपाईहरुलाई म कति तपाईहरुले न्यूमेरिकल प्रब्लम चाहियो भने नि तपाईहरुले यो भिडियोमा 30 लाख सिकाउनु पर्यो। तपाईहरुलाई दुईटै चाहियो भने 30 लाख सिकाउनु, न्यूमेरिकल प्रब्लम र च्याप्टर पनि चाहियो भने 30 लाख, तपाईहरुलाई च्याप्टरमा चाहियो भने चाहिँ 25। ओके ल नेक्स्ट भेलोसिटी एन्ड एक्सेलरेसन। फर्स्ट क्वेशन द डिस्टेंस कभर्ड इन अ पर्टिकुलर डाइरेक्सन पर यूनिट टाइम इज कॉल्ड The distance covered in a particular direction per unit time is called दूसरे ध्यान से भेज देना। पेज नंबर 8 निकाल्नुहोस् र एभरेज भेलोसिटी। एभरेज डिस्टेंस ट्राभल बाइ बडी इन अ पर्टिकुलर डाइरेक्सन इज कॉल्ड एभरेज भेलोसिटी भनिरहेछ। यसरी के रहेछ एभरेज भेलोसिटी। के रहेछ एभरेज भेलोसिटी जुन दिएको छ 8 नम्बरमा 8 पेज नम्बरमा दिएको छ एभरेज भेलोसिटी आन्सर हो। इन अ पर्टिकुलर डाइरेक्सन पर युनिट टाइम एभरेज भेलोसिटी पनि पर्टिकुलर डाइरेक्सन इन 1 सेकेन्ड भनेको छ। 1 सेकेन्ड र पर युनिट टाइम भनेको एउटै कुरा हो। पर युनिट टाइम भनेकै 1 सेकेन्ड हो। यसमा के रहेछ एभरेज भेलोसिटी म लेखिदिन्छु। 1 को के रहेछ आन्सर एभरेज भेलोसिटी। यो भेलोसिटी एन्ड एक्सेलरेसन च्याप्टर फर्स्ट आन्सर भयो हाम्रो एभरेज भेलोसिटी ए भी आर ए एभरेज velocity. Next, the time rate of change of dash is called acceleration. Acceleration नाम के दिएको छ? यसको DN व्यास के दिएको छ? The change in velocity per unit time is called acceleration. यसको के रहेछ velocity. यसको के रहेछ velocity V E L O C I T Y velocity. C मा जाम the negative acceleration is called यहाँ दिएको छ the rate of decrease velocity is called retardation भनेको यसै के रहेछ रिटार्डेसन। द रेट अफ डिक्रिज अफ भेलोसिटी अफ बडी इज कल्ड रिटार्डेसन। यसै के रहेछ रिटार्डेसन भनेको डिक्रिज भनेको नेगेटिभ हो क्या। पोजिटिभ भनेको इन्क्रिज जस्तै हो, डिक्रिज भनेको चाहिँ नेगेटिभ हो। एन्सर के हो रिटार्डेसन। दिएको एन्सर के रहेछ रिटार्डेसन आर ई टी ए आर टी ए टी आई हो। जो जसले मेजर हुन्छ -1 -2 गर्दै। डिफाइन एभरेज भेलोसिटी बुकमै छ पेज नम्बर 8 नम्बर निकाल्नु जुन द एभरेज द देखि एभरेज भेलोसिटी समान द देखि भेलोसिटी समान एन्सर हो 2 को ए को एन्सर यो द एभरेज डिस्टेंस ट्राभल बाइ बडी इन अ पर्टिकुलर डाइरेक्सन इन 1 सेकेन्ड इज कॉल्ड एभरेज भेलोसिटी। एन्सर छ 8 पेज नम्बरमा। नेक्स्ट डिफाइन रिलेटिभ भेलोसिटी टेक आउट पेज नम्बर 9 दिस द देखि भेलोसिटी समान पेज नम्बर 9 द देखि भेलोसिटी समान। बी को एन्सर हो। सी छ व्हाट इज भेलोसिटी। यसको एन्सर मैले लेखाइदिन्छु। बुकमा दिएको छैन बट इट्स एन्सर वाज भेरी इजी। जो तपाईहरुले पहिलेदेखि नै पढ्दै आउनु भएको कुरा हो, जो तपाईहरुलाई थाहा नै होला अहिले पनि। एन्सर हो द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। 2 को सी the rate of change of displacement
is called velocity. Answer हेर्नुहोस्. The rate of change of displacement is called velocity. The rate of change of displacement is called velocity. DISPLACEMENT. देख्नु भयो. ओके. नेक्स्ट 3 नम्बर difference between average velocity and relative velocity. It means like average velocity and relative velocity को difference गर्नु. जस्तै यहाँ हेर्नुहोस्. The mean of the initial velocity and final velocity over a given period of time is called average velocity. First point. Second point, average velocity depends upon the initial and final velocity of the body. Relative velocity, the velocity of one body with respect to another body is called relative velocity. Relative velocity depends upon the velocity and direction of the moving bodies. हेर्नुहोस्. ओके देख्नु भयो. ओके नेक्स्ट छ डिफरेन्स बिट्विनमा के दिएको छ एभरेज भेलोसिटी एन्ड रिलेटिभ भेलोसिटी भयो. एक्सेलरेसन एन्ड रिटार्डेसन. यहाँ हेर्नुहोस् एन्सर. द रेट अफ चेन्ज इन भेलोसिटी इज कल्ड एक्सेलरेसन. इट इज रिप्रेजेन्टेड बाई ए. द नेगेटिभ एक्सेलरेसन अर द रेट अफ डिक्रिज इन भेलोसिटी इज कल्ड रिटार्डेसन. इट इज रिप्रेजेन्टेड बाई माइनस ए. भनेको जुन रिटार्डेसन हुन्छ त्यो चाहिँ माइनसबाट रिप्रेजेन्ट गरिन्छ. हेर्नुहोस् एन्सर. देख्नुभयो. ओके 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 नेक्स्ट 4 नम्बर give one answer, give one word answer. The change in displacement per unit time is called velocity. Answer लेख्दिन तपाईहरुलाई भनिदिन्छु मात्र. The rate of change of velocity, acceleration, the unit of acceleration meter per square second. Meter per square second भनेको यस्तो तपाईहरुलाई कतिलाई लेख्न नआउँछ त मिटर पर स्क्वायर सेकेन्ड 3 को सरी 4 को मिटर पर स्क्वायर सेकेन्ड भनेको चाहिँ मिटर पर भनेको यो स्क्वायर सेकेन्ड अनि तपाई ब्राकेट लेख्न सक्नुहुन्छ मिटर per square second. ओके मिटर पर स्क्वायर सेकेन्ड भनेको यस्तो ब्राकेटको भित्रको नलेख्दा पनि हुन्छ लेख्दा पनि हुन्छ. तर मेन चाहिँ यो तपाई यो लेख्नु मिटर पर स्क्वायर सेकेन्ड भन्दाखेरि चाहिँ यस्तो मिटर पर स्क्वायर सेकेन्ड लेख्नु. यस्तो भन्दा पनि राम्रो यस्तो हुन्छ. ओके ओके ए को भेलोसिटी, बी को एक्सेलरेसन, सी को मिटर पर स्क्वायर सेकेन्ड. गिभ आन्सर इन ब्रीफ. व्हाट इज एक्सेलरेसन? यसको आन्सर यहाँ दिएको छ. पेज नम्बर 12 निकाल्नुस्. र यसको आन्सर दुई ठाउँमा दिएको छ. एउटा द देखि तपाईहरु यहाँ एक्सेलरेसन पनि लेख्न सक्नुहुन्छ यसको आन्सर अथवा तपाई यो यहाँ यो द देखि यो एक्सेलरेसन पनि लेख्न सक्नुहुन्छ. हैन यसको दुईटा छ हेर्नुस्. चिन्ह लगाइदिएको छु. दुईटामा जुन पनि आन्सर लेख्दा हुन्छ. दुईटा आन्सर राइट हो. यो जुन दुईटा यहाँ माथि एउटा आन्सर मुनिको आन्सर यो दुईटा आन्सरमा जुन पनि आन्सर लेख्दा हुन्छ राइट हुन्छ. नेक्स्ट क्वेशन. व्हाट इज मिन बाइ रिटार्डेसन? ओके यसको चाहिँ यहाँ दिएको छ द देखि रिटार्डेसन छ मुनि हेर्नुस्. यहाँ चिन्ह लगाइदिएको छ. द रेट अफ डिक्रिज अफ भेलोसिटी अफ बडी इज कल्ड रिटार्डेसन. यसको आन्सर भयो यो. 5 को यो भयो. दुईटामा जुन पनि लेख्दा हुन्छ. 5 को भी यो भयो. नेक्स्ट 5 को सी. एक्सप्लेन रिलेटिभ भेलोसिटी विथ एक्जाम्पल. रिलेटिभ भेलोसिटी विथ एक्जाम्पल भनेको रिलेटिभ भेलोसिटी कमा डिपेन्ड पनि गर्नु तपाईहरु. यसको एक्जाम्पल दिनुस्. यहाँ हेर्नुस् आन्सर. यो सबै लेख्नुस्. यसले 3-4 मार्क्स आउँछ त्यसै कारणले सबै लेख्नुस्. द क्याल्कुलेटेड भ्यालु अफ भेलोसिटी डिपेन्ड्स अपन the calculated value of velocity depends upon the observer when one is moving with respect to another. For example, when two cars are moving in the same direction at a high speed on the highway, then the observer along the roadside observes that both the cars are moving with a high velocity but related to one another, but two cars are hardly moving at all. Thus, the velocity of one body with respect to another body is called relative velocity. Okay, हेर्नु चाहिँ मजाले देखिए कि देखिएन. Wait for a minute. Okay, देख्नुभयो. The calculated value of velocity. रुक्नुहोस् यहाँ हेर्छु म. The calculated value of velocity depends upon the observer when one is moving with respect to another. For example, when two cars are moving in the same direction at high speed on the highway, then the observer along the roadside observes that both the cars are hardly moving with high velocity but related to one another. Two cars hardly move at the velocity one velocity another related velocity. यो पुरै लेख्नु सर. द देखि भेलोसिटी सम्म नै फुल टु फुल आन्सर है. फेरि हेर्नु है पास हेर्नु 1 2 3 4 5 भयो. धेरै टाइम लाग्नु हुँदैन. डिफरेन्ट रेफरेन्स पोइन्ट यसको आन्सर पनि तपाईहरुले बुकमै दिएको छ. पेज नम्बर 9 निकाल्नुहोस्. र जुन यहाँ द देखि यहाँ पोइन्ट्स यसको चाहिँ यो भयो.
5 को डी को एन्सर हो यो 5 को डी को एन्सर यो माथिको द स्टेट अफ रेस्ट र मोसन अफ बडी इज डिफाइन्ड विथ रेस्पेक्ट टु अ पोइन्ट इज कल्ड रिफरेन्स पोइन्ट 5 को डी को एन्सर फिनिश्ड सेकेन्ड च्याप्टर फिनिश नेक्स्ट च्याप्टर सिम्पल मेसिन प्रेसर एनर्जी वर्किङ पावर हामी हिट्सहरू मात्र गरौँला आज त्यो उदाउँदा भइदैन ओके कोसिस म सबै गराउँछु भनेर बसिरहेको थिएँ तर भिडियो अहिले नै 25 मिनटको भइसकेको छ र अब भिडियो लामो हुने भएकाले म सरी आई ओन्ली हिट्सहरू गराइदिन्छु यो भिडियोमा 25 लिक्स आयो भने म अर्को पार्ट बनाएर अर्को भिडियो बनाएर इलेक्ट्रिसिटीहरूको पनि एक्सर्साइज पुरा गरिदिनेछु र यो 30 लाइक आयो भने इलेक्ट्रिसिटी चाउनको च्याप्टर पनि पुरा गरिदिनेछु र त्यसको अर्को भिडियोमा न्युमेरिकल प्रब्लम पनि गरिदिनेछु ओके नेक्स्ट प्रेसर जाम ओके 1 नम्बर fill in the blanks with the appropriate word the pressure exerted by the air in atmosphere is called के हो भनेर चाहिँ क्वेशनले एटमोस्फेरिक प्रेसर एक एन्सर हो एटमोस्फेरिक प्रेसर नेङ्के एन्सर लेखिदिन्छु अझै नगर्नु म देखाउँदिनँ एन्सर कहाँ छ ल भिडियो धेरै लामो भइसक्यो छिटो म भिडियो बनाइदिन्छु एन्सर लेखिदिन्छु डोन्ट वरी ओके प्रेसर 1 को ए एटमोस्फेरिक pressure B pressure is the dash applied per unit area pressure मा गएर हेरौं pressure is the dash applied per unit area भनेको एप्लाइड गरिन्छ पर युनिट एरियामा के हो त अब pressure is the dash applied per unit area wait for a minute pressure is dash applied per unit area भनेको प्रेसरमा जाम अब यहाँहरु मेजर कहाँ छ ल ड्यू टु चेन्ज इन टेम्परेचर प्रेसर इज यसको एन्सर तपाईहरु आफै लेख्नुस् आएन भने कमेन्ट बक्समा त्यसको रिप्लाई गर्दिनेछु अथवा म एक एन्सरमा लास्टमा भन्दिनेछु द प्रेसर ड्याश एट द डेप्थ अफ लिक्विड इन्क्रिजेस द प्रेसर के हुन्छ लिक्विड इन्क्रिज भयो भने लिक्विड प्रेसरमा जाम द मेजरमेन्ट बिट्विन लिक्विड the pressure of liquid the pressure is the density of liquid okay के भनेको हेर्नुस् क्वेशनले the pressure dash at the depth of liquid increases के हुन्छ यहाँ हाल्नु एन्सर दिएको छ यहाँ पेज नम्बर 27 निकाल्नुहोस् यहाँ एन्सर दिएको छ the pressure of a liquid increases with the increase of depth एन्सर के रहेछ increases A को एन्सर एटमोस्फेरिक प्रेसर बी को आफै गर्नुस् आएन भने कमेन्ट बक्समा लेख्दिनु छ लास्टमा भन्दिन्छु सी को एन्सर हो इन्क्रिजेस नेक्स्ट डी नम्बर द एस युनिट अफ डेन्सिटी इज अब हामी डेन्सिटीमा जाम डेन्सिटी रिलेटिभ डेन्सिटी हैन डेन्सिटी युनिट अफ डेन्सिटी हाल्नु दिएको छ युनिट डेन्सिटी एसआई युनिट डेन्सिटी के हो किलोग्राम पर क्युबिक मिटर यहाँ जुन एन्सर हुन्छ किलोग्राम पर क्यूबिक मीटर पेज नंबर 29 एन्सर यहाँ दिएको छ किलोग्राम पर क्यूबिक मीटर यहाँ फुल स्टेपसम्म लेख्नुहोस् किलोग्राम के देखि फुल स्टेपसम्म एन्सर लेखिदिनुहोस् पुरै एन्सर तपाईहरु लेख्नुस् भने चाहिँ द देखि यहाँसम्म हो पुरै एन्सर तर फिलिङ द सोधेको छ तपाईहरु के देखि यहाँ फुल स्टेपसम्म लेख्नुहोस् यो जुन के छ यो के देखि यहाँसम्म किलोग्राम पर क्यूबिक मिटर के देखि फुल स्टप समान ओके नेक्स्ट एन ऑब्जेक्ट फ्लोट्स ऑन वाटर इफ द डैश अफ द ऑब्जेक्ट इज लेस देन द वाटर यहाँ छ हेर्नुस् those of the density more than density of water is zinc very slow so density less than density floats on water an object floats on water if the dash of the object is less than that of water density हेर्नुस् डेन्सिटी लेस भयो भने वाटर चाहिँ फ्लोट हुन्छ वाटरमा भनेको डेन्सिटी यदि वाटरको डेन्सिटी कम छ भने डेन्सिटी चाहिँ वाटर भन्दा कम छ भने त वाटर चाहिँ वाटरमा फ्लोट हुन्छ के भन्छ के कम भयो भने वाटर फ्लोट हुन्छ डेन्सिटी कम भयो भने वाटरमा वाटर फ्लोट हुन्छ भने के कम भयो भने वाटरमा वाटर फ्लोट हुन्छ डेन्सिटी यसमा के छ डेन्सिटी एटमोस्फेरिक प्रेसर सी को
increases, D को kilogram per cubic meter and E को density. If the density an object floats on water, the density of the object is less than the water. What is the unit of density? A kilogram per cubic meter. What the formula of density? Density को formula के हो हामी गरेर सक्छौं. हेर्नुस् density of body mass by volume, m by v, mass by volume रहेछ density को formula. कहाँ दिएको यसको हेर्नु त mass by volume यहाँ यो भयो आन्सर यसको. b को c को which object floats on water, density water मा density कम हो. any object having less density than that of water भनेको water भन्दा density कम छ भने आई. वाटर मा चाहिँ हैन के, वाटर भन्दा डेन्सिटी कम छ भने वाटर चाहिँ वाटरमा फ्लोट हुन्छ. बुझ्नुभयो? यहाँको चाहिँ के हुन्छ, वाटर भन्दा के कम भयो भने चाहिँ वाटर फ्लोट हुन्छ डेन्सिटी. यहाँ के हुन्छ भनेको वाटर भन्दा डेन्सिटी कम छ भने वाटर चाहिँ फ्लोट हुन्छ वाटरमा. which of the floats on liquid, an object having less density than that of water. A को किलोग्राम पर मिटर क्यूब, किलोग्राम पर क्यूबिक मिटर पनि भन्न सकिन्छ. b को भयो मास बाइ भोल्युम, c को भयो एन ऑब्जेक्ट हैविंग लेस डेंसिटी दैन दैट अफ वाटर. d को on which direction does the liquid exert pressure, कुन डाइरेक्सनमा लिक्विडले प्रेसरलाई एक्सर्ट गर्छ अरे. त अब लिक्विड प्रेसर अफ लिक्विड प्रेसरमा जानु पर्यो. प्रोपोर्शनल टु हाइट भनेर चाहिँ आन्सर हुन्छ. प्रोपोर्शनल टु हाइट जस्तो कुरा रहेछ. हेर्नु अप्सन के दिएको छ त्यहाँ मैले हेरिन. only downwards, only upwards, only lateral sides in all directions है अप्सनमा नि. एन्सर हुने पर्छ हाम्रो वेट फर अ मिनेट खोजिदिन्छु. ओके डेन्सिटी इक्वल अप्सन के दिएको छ, only upwards in all direction, only downward, only on lateral sides. क्वेशनले के भनेको छ हेरौँ त. on which direction does the liquid exert pressure, कुन डाइरेक्सनमा लिक्विडले प्रेसरलाई एक्जर्ट गर्छ अरे. put some liquid, measurement of liquid, यहाँ होला pressure of liquid. ओके यहाँ हेर्नु, a solid object exerts pressure on a surface where it is placed भनेको जहाँ यो प्लेस्ड हुन्छ, जहाँ यो हुन्छ भनेको जहाँ यो हुन्छ त्यहाँ चाहिँ के गर्छ अरे प्रेसरलाई एक्सर्ट गर्छ अरे. on the bottom of its container, on the bottom of its container due to its weight. यसको चाहिँ म झुकिरहेको छु. म लास्टमा भनिदिन्छु ल, टाइम वेस्ट हुन्छ. लास्टमा टाइम रह्यो भने भनिदिन्छु. in a point it is at a depth of 100 meters due to gravity and it how much pressure will the water exhaust. वाटरले कति प्रेसर एक्सर्ट गर्छ अरे कुरा सोधिरहेको छ. म यिनीहरू कुरा तपाईँहरूलाई कमेन्ट बक्समा हालिदिनेछु. कमेन्ट बक्स हेर्नु होला. म आफै झुकिरहेको छु. अहिले म झुकेको नि होइन कि म